हाम्रो कक्षा 10 को इकाइ 4 अन्तर्गत मुद्रा बैंकिङ तथा गैर बैंकिङ वित्तीय संस्था रहेको छ। यसमा चाहिँ हामीले वस्तु विनिमय प्रणाली र यसका कठिनाइहरू, मुद्राको विकास, मुद्राको परिभाषा, मुद्राका प्रकारहरू, मुद्राका कार्यहरू, र मुद्राका अन्य कार्यहरू सबै अध्ययन गरिसकेका छौँ। त्यसपछि हामी आज चाहिँ बैंकको बारेमा अध्ययन गर्न जाँदैछौँ। बैंक भन्ने शब्द फ्रेन्च भाषाको बेङ्क्यु भन्ने शब्दबाट आएको हो। बैंक भन्ने शब्द चाहिँ फ्रेन्च भाषाको बेङ्क्यु भन्ने शब्दबाट आएको हो, जसको अर्थ बेङ्क्युको अर्थ चाहिँ बेन्चमा बसेर रुपियाँ पैसाको लेनदेन वा कारोबार गर्ने कार्यलाई जनाउँछ वा मलाई विश्वास गर भन्ने हुन्छ। सामान्य अर्थमा भन्नुपर्दा, हाम्रो बोलीचालीको भाषामा भन्नुपर्दा रुपियाँ पैसाको कारोबार गर्ने वैधानिक संस्थालाई बैंक भनिन्छ। अर्थशास्त्रको भाषामा भन्नुपर्दा विभिन्न खाताको माध्यमबाट उपभोक्ताको पैसालाई निक्षेपका रूपमा स्वीकार गर्ने र निक्षेपकर्तालाई आवश्यक परेको बेलामा पूर्ण भुक्तानी गर्ने क्षमता राख्ने वित्तीय संस्थालाई बैंक भनिन्छ। अर्थशास्त्रको भाषामा भन्नुपर्दा विभिन्न खाताको माध्यमबाट उपभोक्ताको पैसालाई निक्षेपका रूपमा स्वीकार गर्ने र निक्षेपकर्तालाई आवश्यक परेको बेलामा पूर्ण भुक्तान गर्ने क्षमता राख्ने वित्तीय संस्थालाई बैंक भनिन्छ। सीआर क्रोथरका अनुसार बैंक आफ्नो तथा अन्य व्यक्तिहरूको ऋणको व्यवसायी हो, जसको कार्य अरूसँग ऋण लिनु र यसको बदलामा आवश्यक परेकालाई ऋण प्रदान गरी मुद्राको सृष्टि गर्नु हो। सीआर क्रोथरका अनुसार बैंक आफ्नो तथा अन्य व्यक्तिहरूको ऋण व्यवसायी हो, जसको कार्य अरूसँग ऋण लिनु र यसको बदलामा आवश्यक परेकालाई ऋण प्रदान गरी मुद्राको सृष्टि गर्नु हो। वित्तीय बजार सरकारबाट मान्यता प्राप्त उपकरणहरू तथा वित्तीय सेवा कारोबार हुने सङ्गठित बजारलाई वित्तीय बजार भनिन्छ, जस्तै चेक मुद्रा आदि रहेको छ। अनि यसका प्रकारहरू चाहिँ वित्तीय बजारका प्रकारहरू: मुद्रा बजार 1 वर्षभन्दा कम अवधिको मौद्रिक उपकरणको कारोबार हुने बजार मुद्रा बजार हो। 1 वर्षभन्दा कम अवधिका लागि मौद्रिक उपकरणको कारोबार हुने बजार मुद्रा बजार हो, जस्तै मुद्रा चेक, ट्राभल चेक आदि यसमा पर्छ। मुद्रा बजारमा अल्पकालीन ऋण उपलब्ध गराउन वाणिज्य विकास बैंकहरू र वित्त कम्पनीहरूले काम गर्छन्। मुद्रा बजारमा चाहिँ अल्पकालीन ऋण उपलब्ध गराउन वाणिज्य विकास बैंकहरू र वित्त कम्पनीहरूले काम गर्छन्। पुँजी बजार 1 वर्षभन्दा बढीको वा दीर्घकालीन कारोबार हुने वित्तीय बजार पुँजी बजार हो। स्थिर सम्पत्तिहरूका लागि आवश्यक पर्ने पुँजी दीर्घकालीन रूपमा उपलब्ध गराइन्छ, जस्तै सेयर, प्रतिज्ञापत्र, बोन्ड, डिबेन्चरहरू। मुद्रा बजार भनेको चाहिँ 1 वर्षभन्दा कम अवधिको मौद्रिक उपकरणको कारोबार हुने बजार हो भने पुँजी बजार भनेको चाहिँ 1 वर्षभन्दा बढीको वा दीर्घकालीन कारोबार हुने वित्तीय पुँजी बजार हो। वित्तीय बजार पुँजी बजार हो। अनि बैंकको वर्गीकरण एकमा रहेको छ। बैंकको वर्गीकरणमा केन्द्रीय बैंक, वाणिज्य बैंक, विकास बैंक अनि वित्तीय कम्पनीहरू, लघु वित्तीय संस्थाहरू रहेको छ। यसमा चाहिँ हामीले सबैभन्दा पहिला केन्द्रीय बैंकको बारेमा अध्ययन गर्न जाँदैछौँ। केन्द्रीय बैंक देशको सम्पूर्ण वित्तीय संस्थाहरू र वित्तीय कारोबारहरूलाई व्यवस्थित गर्ने उद्देश्यले केन्द्रीय बैंकको व्यवस्था गरिएको हुन्छ। देशको चाहिँ सम्पूर्ण वित्तीय संस्थाहरू र वित्तीय कारोबारहरूलाई व्यवस्थित गर्ने उद्देश्यले केन्द्रीय बैंकको स्थापना गरिएको हुन्छ। त्यसलाई केन्द्रीय बैंक भनिन्छ। यो केन्द्रीय बैंक चाहिँ सबै देशहरूमा रहेको हुन्छ। यसलाई चाहिँ नेपालमा चाहिँ राष्ट्र बैंकको नामले चिनिन्छ। नेपाल राष्ट्र बैंकको नामले चिनिन्छ। यसको स्थापना 2013 सालमा भएको हो। 2013 सालमा यसको स्थापना भएको हो। नेपालभित्र रहेका वाणिज्य बैंकहरूको तथा वित्तीय संस्थाहरू राष्ट्र बैंकको अनुमति, निर्देशन, नियम र नियन्त्रणमा सञ्चालित हुन्छन्।
वाणिज्य बैङ्क। निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने र त्यसबाट मुनाफा आर्जन गर्ने उद्देश्य भएको बैङ्कलाई वाणिज्य बैङ्क भनिन्छ। वाणिज्य बैङ्क चाहिँ जनतासँग रहेको रकमलाई सङ्कलन गर्ने र त्यसमा चाहिँ कर्जा प्रवाह गर्ने, त्यसबाट मुनाफा आर्जन गर्ने उद्देश्य भएको बैङ्कलाई चाहिँ वाणिज्य बैङ्क भनिन्छ। यसको स्थापना, वाणिज्य बैङ्कको स्थापना विक्रम सम्वत 1994 सालमा नेपाल बैङ्क लिमिटेडको नाममा यसको पहिलोचोटि नेपालमा पहिलो वाणिज्य बैङ्क हो। यसको स्थापना विक्रम सम्वत 1994 सालमा नेपाल बैङ्क लिमिटेडको नाममा भएको। यसको कुल सङ्ख्या चाहिँ 28वटा रहेको छ र यसलाई चाहिँ क वर्गको उपनाम दिएको छ। क वर्ग भनेर यसलाई चाहिँ चिनिन्छ वाणिज्य बैङ्कलाई। विकास बैङ्क, केन्द्रीय बैङ्कको अनुमतिमा औद्योगिक तथा कृषि क्षेत्रको विकासका निम्ति स्थापना भएको बैङ्कलाई विकास बैङ्क भनिन्छ। केन्द्रीय बैङ्कको अनुमतिमा औद्योगिक तथा कृषि क्षेत्रको विकासका निम्ति स्थापना भएको बैङ्कलाई विकास बैङ्क भनिन्छ। यसको सङ्ख्या नेपालभर 36वटा रहेको छ। विकास बैङ्क चाहिँ नेपालमा 36वटा रहेको छ। यस नेपालमा निजी क्षेत्रबाट सञ्चालित विकास बैङ्कहरू ख वर्गको वित्तीय संस्थाका रूपमा 36वटा रहेका छन्। अर्को रहेको छ अब 3 नम्बरमा, अब अर्को रहेको छ 4 नम्बरमा वित्तीय कम्पनीहरू। रकम बचत गर्ने, उत्पादनशील क्षेत्रमा लगानी गर्ने मुख्य उद्देश्य भएको बैङ्कलाई वा कम्पनीहरूलाई वित्तीय कम्पनीहरू भनिन्छ। यसलाई चाहिँ ग वर्गको वित्तीय संस्थाको मान्यता प्रदान गरिएको छ। यस्ता कम्पनीहरूको सङ्ख्या 25वटा रहेको छ। नेपालमा यी सबै कम्पनीहरू निजी क्षेत्रबाट सञ्चालित छन्। लघुवित्त संस्थाहरू, नेपाल राष्ट्र बैङ्कले लघुवित्तीय संस्थाहरू घ वर्गका वित्तीय संस्थाको मान्यता प्रदान गरेको छ। यसको मुख्य उद्देश्य चाहिँ रकम बचत गर्ने रहेको छ। यस्ता कम्पनीहरू चाहिँ नेपालभर 64वटा रहेका छन्। यी सबै कम्पनीहरू निजी क्षेत्रबाट सञ्चालित छन्। अब अर्को छ केन्द्रीय बैङ्कका कार्यहरू। केन्द्रीय बैङ्कको स्थापना चाहिँ नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैङ्क ऐन 2012 अन्तर्गत विक्रम सम्वत 2013 वैशाख 14 गते केन्द्रीय बैङ्कका रूपमा नेपाल राष्ट्र बैङ्कको स्थापना भएको हो। भेरा स्मिथका अनुसार केन्द्रीय बैङ्क त्यो बैङ्किङ व्यवस्था हो जसमा नोट जारी गर्ने वा बैङ्किङ प्रणालीको एकाधिकार कुनै एउटा बैङ्कलाई हुन्छ। केन्द्रीय बैङ्क भनेको देशको केन्द्रीय मौद्रिक संस्था जसले अर्थतन्त्रमा मुद्रा र साख नियन्त्रण गर्नुको साथै आर्थिक विकास तथा सरकारको आर्थिक सल्लाहकारका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसका मुख्य कार्यहरू चाहिँ मुख्य कार्यहरूको एकमा रहेको छ नोट निष्कासन। यसको मुख्य कार्य भनेको चाहिँ नोट निष्कासन गर्नु हो। हाल यसले 5, रु 5, 10, रु 20, 50, 100, रु 500, रु 1000 का नोटहरू निकालेको छ। अनि बैङ्कहरूको बैङ्क, यो चाहिँ बैङ्कहरूको बैङ्क हो किनकि यसले चाहिँ यही केन्द्रीय बैङ्कलाई सबै बैङ्क तथा वित्तीय संस्थाहरूको पनि बैङ्क भनिएको किनकि यसले चाहिँ सबै यसको अनुमति बिना खुल्न पाउँदैनन्। यसको अनुमति लिएर मात्र नेपालमा बैङ्कहरू खुलेको छ। अनि केन्द्रीय बैङ्कले तिनलाई आवश्यकता हेरी शाखा खोल्न अनुमति दिने, आर्थिक कारोबार गर्न अनुमति दिने, आवश्यकता अनुसार ऋण सहयोग गर्ने र तिनीहरूको निक्षेप स्वीकार गर्ने जस्ता कार्यहरू गर्दछ। त्यसैले यसलाई चाहिँ बैङ्कहरूको बैङ्क भनिएको हो। अर्को छ अन्तिम ऋणदाता। यसले चाहिँ वाणिज्य बैङ्कहरूको अन्तिम ऋणदाताको रूपमा केन्द्रीय बैङ्कलाई मानिन्छ। वाणिज्य बैङ्कहरूले आफ्नो नगदको केही हिस्सा केन्द्रीय बैङ्कमा अनिवार्य रूपमा जम्मा गर्नुपर्दछ। चाहिँ बैङ्कले आफ्ना स्रोतहरूबाट मात्रै समस्याको समाधान गर्न नसकेमा अन्तिम विकल्पका रूपमा केन्द्रीय बैङ्कबाट ऋण सहायता लिएर समस्याको समाधान गर्छन्। त्यसैले यसलाई अन्तिम ऋणदाता पनि भनिन्छ। अर्को रहेको छ साख नियन्त्रण। यसले चाहिँ साखको नियन्त्रण गर्दछ
साखको नियन्त्रण गर्दछ। अनि अर्को रहेको छ सरकारको सल्लाहकार। यो चाहिँ सरकारको सल्लाहकार, प्रतिनिधि र बैङ्कर हो। यसले चाहिँ सरकारबाट के मौद्रिक नीति कसरी बनाउने, अनि वित्तीय नीति कसरी बनाउने, औद्योगिक नीति एवं वाणिज्य नीति तर्जुमा गर्नका लागि आवश्यक सल्लाह र सुझाव सरकारलाई दिने हुनाले यसलाई चाहिँ सरकारको सल्लाहकारको रूपमा लिइन्छ। त्यस्तै प्रतिनिधि र बैङ्कर, यो चाहिँ प्रतिनिधि र बैङ्करका रूपमा पनि यसलाई लिइने यसलाई मानिने गरिन्छ। वाणिज्य बैङ्कका कार्यहरू, यसको प्राथमिक कार्यहरू चाहिँ निक्षेप स्वीकार गर्नु हो। यसले चाहिँ जनतासँग भएको निक्षेपलाई स्वीकार गर्दछ। अनि अर्को रहेको छ निक्षेप स्वीकार गर्न चाहिँ यसले 3वटा खाताहरूको व्यवस्था गरेको छ। त्यसमा पहिलो खाता रहेको छ मुद्दती खाता, दोस्रोमा चाहिँ बचत खाता, तेस्रोमा चल्ती खाता। अनि मुद्दती खाता भनेको के हो त? निश्चित अवधिका लागि रकम झिक्न नमिल्ने गरी खोलिएको खातालाई मुद्दती खाता भनिन्छ। निश्चित अवधिका लागि रकम झिक्न नमिल्ने गरी खोलिएको खातालाई मुद्दती खाता भनिन्छ। यसमा चाहिँ राम्रो ब्याज बैङ्कले हामीलाई प्रदान गर्दछ। बचत खाता, अर्को रहेको छ बचत खाता। एउटा निश्चित सीमाभित्र रहेर मात्र रकम झिक्ने व्यवस्था गरिएको हुन्छ। त्यस्तो खातालाई बचत खाता भनिन्छ। यसले चाहिँ जनतालाई वा बैङ्कमा बचत गरेको रकममा चाहिँ यसले थोरै ब्याज प्रदान गर्दछ। चल्ती खाता, एकै दिनमा जतिसुकै पटक पनि पैसा राख्न र झिक्न सकिने खातालाई चल्ती खाता भनिन्छ। चल्ती खातामा चाहिँ कुनै बैङ्कले जनताबाट उल्टै चल्ती खातामा पैसा राख्नलाई पैसा काटेको पनि हुनसक्छ। कुनै ब्याङ्कले चाहिँ थोरै रकम चाहिँ जनतालाई ब्याजको रूपमा प्रदान गरेको हुन्छ। अर्को रहेको छ अर्को प्राथमिक कार्यमा रहेको छ ऋण दिनु। ऋण पनि यसले 3 प्रकारले दिने गर्दछ। अर्को एउटा चाहिँ नगद ऋण दिन्छ, अर्को अधिविकर्षक, अर्को चाहिँ कल ऋण दिन्छ। द्वितीय कार्यहरू, यसका द्वितीय कार्यहरू चाहिँ ग्राहकका तर्फबाट बैङ्कले विभिन्न कम्पनीको सेयर तथा प्रत्याभूतिको किनबेच गर्ने गर्दछ। अनि अर्को रहेको छ बैङ्कले कमिसन लिएर ग्राहकको विभिन्न किसिमको भुक्तान गरिदिन्छ। अनि विदेशी मुद्रा विनिमय सम्बन्धी कार्य गर्दछ। रकम एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गरिदिन्छ। अन्य कार्यहरू, वाणिज्य बैङ्कको अन्य कार्यहरूमा चाहिँ वाणिज्य बैङ्कको कार्यहरू अन्तर्गत अन्य कार्यहरूमा बैङ्कले आफ्ना ग्राहकको अनुरोधमा यात्रु चेक जारी गरिदिन्छ। अनि विदेशी मुद्रा सटही गरिदिन्छ। अनि बहुमूल्य धातु, गहना र कागजपत्रको सुरक्षा गरिदिन्छ। जनताको बहुमूल्य धातुहरू तथा गहना र कागजपत्रहरू सुरक्षा गरिदिन्छ। अर्को रहेको छ साखका साधनहरू। के हुन्छ त? पहिला हामीले साखलाई परिभाषित गर्नुपर्दछ। साखको अर्थ विश्वास भन्ने हुन्छ। साखको ठ्याक्क हेर्नुपर्दा चाहिँ साख शब्दले विश्वास भन्ने बुझाउँछ। यसको परिभाषा कुनै व्यक्तिको त्यस्तो शक्ति हो जसका आधारमा उसले विक्रेताबाट भविष्यमा मूल्य भुक्तान गर्ने विश्वासमा वस्तु तथा सेवाहरूको प्राप्त गर्न सक्छ। यसलाई साख भनिन्छ। साख भन्नाले कुनै व्यक्तिको त्यस्तो शक्ति हो जसका आधारमा उसले विक्रेताबाट भविष्यमा मूल्य भुक्तान गर्ने विश्वासमा वस्तु तथा सेवाहरू प्राप्त गर्न सक्दछ। क्रेता र विक्रेता बीच प्रयोग हुने त्यस्तो यो चाहिँ साख चाहिँ क्रेता र विक्रेता बीच प्रयोग हुने त्यस्तो आधिकारिक पत्र हो जसले पारस्परिक विश्वसनीयताका आधारमा मुद्राको सट्टामा प्रयोग भई विनिमयको मद्दत गर्दछ। यसलाई साखका साधनहरू भनिन्छ। साखका साधनहरू भनेको के हो त? क्रेता र विक्रेता बीच प्रयोग हुने त्यस्तो आधिकारिक पत्र हो जसले पारस्परिक विश्वसनीयताका आधारमा मुद्राको सट्टामा प्रयोग भई विनिमयको मद्दत गर्दछ। त्यसलाई साखका साधनहरू भनिन्छ। साखका साधनहरूमा एकमा रहेको छ चेक। चेक भनेको के हो त? कुनै पनि व्यक्तिले बैङ्कमा रकम जम्मा गरिसकेपछि उक्त रकम निकाल्न प्रयोग गरिने विनिमयको साधनलाई चेक भनिन्छ। कुनै पनि
बैंकमा कुनै पनि व्यक्तिले बैंकमा रकम जम्मा गरिसकेपछि उक्त रकम निकाल्न प्रयोग गर्ने विनिमयको साधनलाई चेक भनिन्छ। चेकमा पहिलो नम्बरमा चेक छ। दोस्रो नम्बरमा चाहिँ साख्का साधनहरूमा दोस्रो नम्बरमा प्रतिज्ञापत्र रहेको छ। तोकिएको मितिमा उक्त पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई बिना शर्त तोकेको रकम दिनु भनी कबुल गरी दस्तखत गरी दिएको लिखितलाई प्रतिज्ञापत्र भनिन्छ। अर्को रहेको छ साख्का साधनहरूमा विनिमय पत्र रहेको छ। तोकिएको मितिमा सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई बिना शर्त उल्लिखित रकम दिनु भनी कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई निर्देशन गरी दस्तखत गरिदिएको लिखतलाई विनिमय पत्र भनिन्छ। बैंक ड्राफ्ट धेरै टाढाका व्यक्ति तथा संस्था अथवा व्यापारिक पार्टीलाई लेनदेन कारोबार गर्न बैंक ड्राफ्ट प्रयोग गरिन्छ। अब चाहिँ हामीले साख्का साधनहरूको बारेमा साख्का साधनहरू के हो भनेर जानिसकेका छौँ र अध्ययन गरिसकेका छौँ। यसपछि हामीले चाहिँ साख्का साधनहरूको महत्त्वको बारेमा अध्ययन गर्दैछौँ। यसको चाहिँ साख्का साधनहरूको महत्त्वमा चाहिँ धातुहरूको प्रयोगमा किफायत यो भनेको चाहिँ साख्का साधनहरूको व्यापक प्रयोग गर्दा मुद्राका रूपमा प्रयोग हुने बहुमूल्य धातुहरूको प्रयोगमा कमी आउँछ। फलस्वरूप धातुको किफायत हुन्छ अनि रकमको सुरक्षित लेनदेन तथा ओसार पसार। यसले चाहिँ साख्का साधनहरूको प्रयोग गरेपछि चाहिँ साख्का साधनहरूको महत्त्व के छ भने रकमको सुरक्षित लेनदेन तथा ओसार पसार हुन्छ। बचत र बैंकिङ सेवालाई प्रोत्साहन गर्दछ। यो साख्का साधनहरूको प्रयोग गरेपछि चाहिँ बचत र बैंकिङ सेवालाई प्रोत्साहन गर्दछ, आर्थिक उन्नतिमा सहयोग गर्दछ। यसले चाहिँ देशमा उद्योग धन्दा खोल्न तथा व्यावसायिक कार्य गर्न पुँजीको आवश्यकता पर्दछ। पुँजीको खाँचो परेको बेला व्यापारीहरूले साख्का साधनहरू मार्फत बैंकहरूबाट उधारो लिएर पुँजी प्राप्त गरी विभिन्न उद्योग व्यवसायमा लगानी गर्छन्। यसले गर्दा चाहिँ देशको उत्पादन र आर्थिक उन्नति गर्न मद्दत मिल्दछ। त्यसैले यसलाई चाहिँ आर्थिक उन्नतिमा सहयोग चाहिँ यसको महत्त्वमा लिएको छ। अर्को रहेको छ व्यापार व्यवसायको उन्नति। अर्को नम्बरमा रहेको छ व्यापार व्यवसायमा उन्नति। अब हामीले अहिले चाहिँ यतिसम्म मुद्राको बारेमा यति पढ्यौँ, मुद्रा बैंकहरूको बारेमा यति पढ्यौँ। अब हामीले अर्को भिडियोमा मुद्रा बजारको बारेमा अध्ययन, मुद्रा बजार अनि पुँजी बजार, गैर बैंकिङ वित्तीय संस्थाहरू, बिमा र बिमा संस्थानहरू अनि बिमाका प्रकारहरूको बारेमा अध्ययन गर्ने नै छौँ। धन्यवाद।